तैँले मलाई यसो गर्नेछ म तँलाई मारिदिन्छु भन्यो नि तैँले मैले के गर्न सक्छस् मानाले भने नि भित्र लिएर गयो नि मुख छुनेर जबरजस्त गऱ्यो अब यस्तो चाल भयो डोङ्गाडोल भइसक्यो घर आउन नि डर लागेछ मलाई अहिलेसम्म पुलिस केस भन्ने के हो थाहा थिएन मलाई के भन्ने थाहा थिएन बाटामा कटन खोजेर मैले दुलपट खोजेर पालेँ दर्शक महानुभाव हाम्रो समाज कतातर्फ गइरहेको छ हामी किन क्रूर बनिरहेका छौँ तिमी दुइटालाई अब कसैलाई भन्छु म तिमीहरूलाई दुइटालाई होइन हिँडबाट मारिदिन्छु भने उसो ऊ माथि आक्रमण गर्नु गयो कि उसले यौन सम्पर्क राख्न गयो मान्छे हामीले पक्राउ गरेका छौँ नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार हेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ म हेमराज मेरा क्यामेरा पर्सन दोए सन्दीप र समीरसँगै प्रस्तुत भएका छौँ हो हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन् हामीलाई यो पनि भन्नु छ अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ हामीसँग तिन सरकार छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार तिनै सरकारले प्रभावकारी काम गरिदिनुपर्छ हामीले भनिरहँदाखेरि समाजमा थुप्रै समस्याहरू छन् दर्शक महानुभाव आज हामी एउटा त्यस्तो स्टोरी लिएर प्रस्तुत भएका छौँ एक 16 वर्षीय बालिका पटक पटक बलात्कृत भइन् कक्षा आठमा अध्ययनरत ती बालिका पटक पटक बलात्कृत भइन् र बलात्कृत भइसके पछाडि यो घटना सार्वजनिक भयो पीडित परिवार हाम्रो कार्यालयसम्म आउनुभयो र यही विषयमा जोडिएर आज हामी कार्यक्रम हामीलाई भन्नु छ तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ दर्शक महानुभाव हाम्रो समाज कतातर्फ गइरहेको छ हामी किन क्रूर बनिरहेका छौँ एक बालिका जो कक्षा आठमा अध्ययनरत थिइन् ती बालिकालाई आफ्नै सानीमाका ज्वाइँले पटक पटक बलात्कार गरेको र त्यो कुरा सार्वजनिक भइसके पछाडि हामी पुग्यौँ उनको घरसम्म सविस्तार सम्प्रेषण गर्नको लागि हामी प्रस्तुत भएका छौँ कानुनी राज्यमा कानुनलाई हातमा लिएर गलत गर्नेहरूलाई छोड्नुहुन्न सरकार हामी तपाईँहरूसँग छौँ कानुनलाई टेकेर हातमा लिएर गलत गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउनुहोस् र कडाभन्दा कडा कारवाही गर्नुहोस् आजको कार्यक्रम हामीलाई भन्नु छ यही विषयसँग केन्द्रित भएर प्रस्तुत भएको छ पोखराको बस पार्क स्थित एक सामुदायिक विद्यालयमा कक्षा आठमा पढ्दै गरेकी 16 वर्षीय किशोरी आफ्नै भिनाजु पर्ने व्यक्तिबाट बलात्कृत हुन पुगेकी छन् उनी बलात्कृत मात्र नभई कलिलो उमेरमा नै बच्चाको आमा समेत बन्न पुगिन् गत मङ्गलबार अर्थात् चैत्र 5 गते उनले आफ्नै शौचालयमा बच्चा जन्माएपछि उक्त घटना बल्ल सार्वजनिक भएको हो बलात्कार गर्ने कास्की जिल्लाको चिप्ली खिलाङ स्थायी घर भई घर निर्माणमा मिस्त्रीको काम गर्ने 21 वर्षीय हिमाल छेत्री यति बेला कास्की प्रहरीको नियन्त्रणमा रहेका छन् विवाहित छेत्रीले पहिलो भेटमा नै आफूलाई बलात्कार गरेको पीडित बालिका बताउँछिन् उक्त बालिका तथा बच्चाको अवस्था बुझेपछि पीडितलाई हदैसम्मको कारवाही हुनुपर्ने स्थानीय महिला जनप्रतिनिधि सुकमाया नेपालीको भनाइ छ आफ्नो जेठी बुढी हुँदा हुँदै पनि अब के अरे 16 वर्षे बालिकालाई बलात्कारै नै बोल्छ होइन बलात्कारै नै बोल्छ अब जेठी बुढी बिहारेको 2 महिना नहुँदै अनि यस्तो नाना बालकलाई उसले यस्तो बलात्कार गर्ने यस्तालाई कारवाही त अहिले आएको एउटा मुलुकी एनमा लेखेको कानुन बमोजिम नै कारवाही हुन पर्छ बल्ल 8 कलश परेको केटीलाई बलात्कार गर्ने त केटीकै गल्ती हो होइन अब उसले बिहार र आफू त्योभन्दा नि राम्रो केटी बिहारेपछि सकेपछि त त्यो केटीलाई हात नहालिदिएको भए हुन्थ्यो त्यस्तो नगरिदिएको भए हुन्थ्यो ऊ पढ्दै हो अब उसको भनौँ न एउटा बा छैन एउटा आमा नगरपालिका काम गर्छ अनि अब साह्रै दुःख पाउने हो हुन त होइन एउटा फोर्स गरेर पालेको छोरी हो घरमा बाबु छैनन् आमाले सामान्य मजदुरी गर्दै छोरीहरूको दैनिकी गुजारा गर्दै आइरहेकी छन् यस्तो अवस्थामा सानी छोरीको यो हालत हुँदा अब बच्चा तथा आमाको अवस्था के होला स्थानीय जनप्रतिनिधि प्रभा पन्त भविष्य त अन्यल छ नि अब हामीले देख्दा फेरि अन्यल छ अहिले भर्खरै एक त त्यो बच्चा नाबालिग छ त्यो नानी बच्चा जन्माउने नानी त्यसको भविष्य अन्धकार छ उसको नाता कायम गर्नुपर्ने होला नागरिकता बनाउनु पर्ने होला त्यो नभइकन त्यो बच्चाको फेरि जन्म दर्ता हुँदैन जन्म दर्ता नभएसम्म त्यो नेपालको नागरिक कसरी हुने किनभने अहिले हाम्रो वडा नम्बर 7
यहीँ जन्मेको बच्चा पनि नेपालको नागरिकता भएन भने के हुन्छ? धेरै कुराहरू अन्यल छन् कानुनले चाहिँ नि जटिलतालाई सुल्झाएर उनीहरूले पनि कानुनी उपचार पाउँ, आधिकारिक रूपमा बाँच्न पाउने अधिकार सबैलाई छ, शान्ति सुरक्षासँग यी बच्चाहरू दुइटै बाँच्न पाउन्। आमाको अवस्था एकदम दयनीय छ। हिजो मैले आमासँग सोधेँ के गर्नुहुन्छ तपाईँले भन्दा, नगरपालिकाको कुचिकार हुँ, पहिला त हामीलाई जति पैसा त्यो ठेकदारले दियो त्यति लिन्थ्यौँ, अहिले चाहिँ नि हामीलाई एउटा व्यवस्था गरिदिएको छ म्याडम, खाता खोलिदिएको छ बैङ्कमा, खातामा गएर पैसा ल्याउने हो, ल्याइपुगेको छैन, सुत्केरी हुम्काउन गाह्रो छ भन्ने कुराहरू गर्नुभएको थियो आमाले। यो एक प्रतिनिधि घटना मात्रै हो, डर त्रास तथा विभिन्न कारणले यस्ता प्रकारका कतिपय घटना बाहिर नै आउन पाउँदैनन्। समाजमा प्रमुख चुनौतीको रूपमा खडा भएका यस्ता घटनालाई निस्तेज पार्नु अहिलेको प्रमुख चुनौती हो। हाम्रो समाज खास कता गइरहेको छ र हामी के भइरहेका छौँ? आफ्नै भिनाजु मार्फत बलात्कृत भएकी ती बालिका जो वर्ष सुरकी मात्रै छन्। कक्षा आठमा अध्ययनरत बालिका सदा जस्तै विद्यालय जान्थिन् र विद्यालय गएर फर्केर आउँथिन्, तर एक दिन उनको नम्बरमा एउटा अपरिचित नम्बरबाट फोन आयो, त्यस पछाडि बसेको उनीहरूको सम्बन्ध र बिचमा भेटिसके पछाडि उनलाई के थाहा कि आफ्नै भिनाजु भन्ने कुरा। प्रसङ्ग पोखरा महानगरपालिका वार्ड नम्बर 7 को हो र हामी यहीसँग जोडिँदैछौँ। कति वर्ष अनुभव? 16। तपाईँको जन्म 2039 साल 2 महिना 2 गते। तपाईँको दिदी साक्षी दिदी हो कि पर्ने दिदी? क्षमाको छोरी पढ्नुहुन्छ। क्षमाको छोरीको श्रीमानले तपाईँलाई बलात्कार गर्नुभयो? हजुर। कहिले? साउन एक गतेदेखि तिन गतेसम्म। साउन एक गतेदेखि तिन गतेसम्म लगातार तपाईँलाई बलात्कार गर्यो? हजुर। त्यसले मलाई भेट्न बोलायो, नयाँ बजारमा भेट्यौँ अनि त्यसपछि भेटेपछि हामी मन्दिर गुफा घुम्न गयौँ, अनि मन्दिर गुफा घुम्न गएपछि म चाहिँ घर आउँछु, अब जति घुम्यौँ घुम्यौँ, अब दिदी घर अब तपाईँ जानु घर, म पनि दिदी घर फर्किँदा पर्छ भन्थे, हुँदैन जाऊँ होइन हाम्रो दिदी घर घुम्न जाऊँ भन्यो नि, म त जाँदा जाँदा त त जानुहोस् भनेर अहँहरूको त हात तान लिएर गएँ त्यसो दिदी घर, अनि दिदी घर बन्द थियो, अनि बन्द थियो अनि यस्तो गेटमाथिबाट लिएर गयो, सानो गेटमाथिबाट लिएर गयो, अनि भित्र रह्यो, तैँले मलाई यसो गर्नु म तर मारिन्छु भन्यो नि, तैँले मैले के गर्न सक्छ मानालाई हाल्यो नि, भित्र लिएर गयो अनि मुख थुनेर जबरजस्ती गऱ्यो, म रोएपछि त्यसले मलाई भन्यो कि म तेरो भेनाजु हो भन्ने, किन हुने हो र भेनाजु भन्ने, म तेरो भेनाजु, म तेरो दिदीको बुढा हो, मनिषा दिदीको बुढा, म तँलाई सिर्फ झुक्काएको मात्र हो, त कति रहेछ छोरी रहन्थेँ, अनि तैँले मैले किन झुक्काएको छु त्यसरी, अब म जाँदै घर जाँदै जान्न मेरो हेड बेजेत हुन्छ, तैँले मैले लिएर जा घर हान्क, त्यसले मलाई त्यसको घर लिएर गयो, अनि हामी त्यसको घर 10 बजी पुग्यौँ, अनि दिदीलाई देख्दा म त छक परेँ, अनि राति सुत्दा पनि दिदी मिन्स भएर ढोकामा सुत्नु भएको थियो, सुत्नु भएको थियो, अनि म चाहिँ खाटमा सुतेको थिएँ, अनि त्यसले दिदीलाई पिट्यो कि, तैँले तल तिमीहरू दुइटालाई मैले होइन के गर्छु भन्थ्यो, मारिन्छु भन्ने धम्की दियो, दिदीलाई पनि पिट्यो, अनि म माथि नै आयो, अनि दिदी त रोइन, अनि त्यसपछि त्यस्तो शारीरिक यौन सम्पर्क गऱ्यो, त्यसपछि हामी एक दिन बस्यौँ, अनि एक दिन बस्दै राति अनि दिउँसो 3 बजे चाहिँ 3 गते चाहिँ घर फर्क्यौँ, अनि घर फर्केपछि त्यसले फेरि भदौमा त्यस्तो धम्की दियो मलाई मारिन्छ नि, अनि भदौ 27 गतेसम्म त्यसले मलाई लगातारसम्म त्यस्तै यौन शोषण गरिरहे, तँलाई मारिदिन्छु भन्दै धम्क्याएर लगातार हिसाबमा यौन शोषण गर्यो। हजुर। त्यो मान्छेलाई तपाईँले त्यसभन्दा अगाडि देख्नु भएको थियो कि थिएन? अँ थिएन, झुक्काको म 10 कक्षामा पढ्छु भनेर, 10 कक्षामा पढ्छु, मन पराउँछु के भनेर भन्यो। त्यो मान्छेको नाम के हो? हिमाल छेत्री। हिमाल छेत्री हो? हजुर। अनि तपाईँको दिदीको श्रीमानलाई तपाईँले त्यसभन्दा अगाडि देख्नु भएको थिएन? अँ देखेको नि थिएन। उनीहरूको बिहे भएको कति भएको थियो? उहाँहरूको बिहे भएको चाहिँ यस्तै 2 महिना भएको थियो। 2 महिना अगाडि दिदीलाई लग्यो तपाईँको छेमाको छोरीलाई, उसलाई तपाईँले देख्नु भएको थिएन र त्यस मार्फत चाहिँ अथवा दिदीको मोबाइलबाट तपाईँको नम्बर लियो र अर्कै मान्छे भनेर उसले कुरा गर्यो, 1 महिनासम्म बोल्यो अनि त्यसो भेट्न बोलायो अनि त्यस्तो गर्यो। तपाईँ कति क्लासमा पढ्नुहुन्थ्यो? 8 कक्षामा। र तपाईँले छोरालाई जन्म दिनुभएको छ? हजुर। कहिले? चैत 5 गते। मम्मीले के गर्नुहुन्छ?
हामीले नगरपालिकामा काम गर्नुहुन्छ फोहोर मम्मीले नगरपालिकामा फोहोर उठाउने काम गर्नुहुन्छ अरू घरमा को को हुनुहुन्छ बुवाहरू न म दिदी बहिनी दिदीको बिहा भइसक्यो अनि बस्ने चाहिँ अहिले म दिदी म बहिनी मम्मी मात्र यति लामो समयसम्म आफ्नो पेटमा बच्चा छ भन्ने तपाईँले थाहा पाउनु भएन मेरो चाहिँ मिन्स गर भएर गर्भवती भइरहेको थियो कहिले दुई महिना हुने कहिले तिन महिनामा हुने यस्तो भइरहेको थियो अनि मलाई त तिन महिनासम्म केही भएन अनि चार महिनासम्म मिन्सै भएन किन भएन अनि भयो अनि डर लाग्यो त्यसपछि अनि छ गते अनि छ महिना भएपछि बल्ल बच्चा होला बच्चा बच्चा भएको होला अनि डर लागेर मैले कसैलाई पनि भनिनँ डराएर कसैलाई नि भन्नु भएन हजुर त्यति बेलासम्म तपाईँ विद्यालय गइराख्नुभयो अँ गइरहेको थिएँ मैले इक्जाम पनि दिएर आएको थिएँ अनि इक्जाम दिएर आएपछि अनि बाबु चाहिँ छन् बच्चाको स्वास्थ्य अवस्था कस्तो छ अहिले ठिकै छ भनौँ तर इक्जाम त्यसको त्यो देखा हल्का हल्का पढ्यो त्यही उपचार गर्न लानुभयो देखाउन लगाऊ घाममा राख घाममा पाँच छ दिन राख्ने सन्च हुन्छ भन्नुहुन्थ्यो अनि तपाईँको जन्म दर्ता चाहिँ के भएछ जन्म दर्ता अनुसार त अलिकति उमेर ठुलै देखिएको छ त जन्मदर्तामा चाहिँ मम्मीले हल्का बढाएर गरिदिनु भयो रहेछ नत्र वास्तवमा चाहिँ म चाहिँ सोह्र वर्ष सोह्र वर्ष अनुभव हजुर त्यो जुन मान्छेले तपाईँलाई धम्काएर बलात्कार गर्यो त्यो मान्छे चाहिँ कति उमेरको छ एक्काइस एक्काइस वर्षको हजुर तपाईँलाई त्यो काम गर्नुभन्दा अगाडि उसले चाहिँ दिदीसँग बिहे गरिसकेको थियो छेमाको छोरीसँग हजुर बिहे भइसकेको थियो अब बच्चालाई जन्म दिनुभयो उसलाई प्रहरीले नियन्त्रणमा लिएको छ अनुसन्धान भइरहेको छ कस्तो खालको कारवाही होस् भन्न चाहनुहुन्छ कस्तो खालको कारवाही होस् भन्ने चाहनुहुन्छ अथवा के चाहनुहुन्छ तपाईँ त्यसलाई त ठुलोभन्दा ठुलो कारवाही होस् फेरि त्यसलाई जेलबाट नछुटोस् फेरि अरूमाथि यस्तो ब्ल्याकमेल यस्तो बलात्कार यस्तो यस्तो नगरोस् त्यही तपाईँलाई फोनमा बोल्दा चाहिँ के भन्थ्यो त्यसले मलाई फोनमा बोल्दा सन्चाउ खाना खायो यस्तै भन्थ्यो खाना खायो मन अनि आई लभ यु यस्तै यस्तै भन्थ्यो श्रावण एक गते तपाईँहरू भेट्नुभयो त्यस पछाडि घुम्न कहाँ जानुभयो महेन्द्र गुफा महेन्द्र गुफा घुम्न जानुभयो र बेलुका चाहिँ उसको दिदीको घर जानुभयो दिउँसो चाहिँ त्यो काम खोला त्यसको दिदी घर गयौँ काम खोला दिदी घर गएपछि अनि त्यस्तै मारिन्छन् धम्की दियो अनि त्यस्तै ढोगो गरेर शारीरिक युङ सम्पर्क गऱ्यो अनि त्यसपछि नि हामी शारीरिक युङ सम्पर्क गरेपछि नि म बाहिर निस्केँ रुँदा नि अब म घर जाँदै जाँदा तैँले मलाई लिएर जा भन्दा नि अब म तँलाई लाँदै लान्न भने लिएर जाँदै अनि लिएर गएन नि म त घर जाँदा जाँदा हेर मेरो समाजमा विजित हुन्छ भने अनि लिएर गयो अनि लिएन अनि म तेरो दिदीको भेना भन्दा त म त तिन छ खाएको नि अब जोस् गोस् मलाई तेरो घर लिएर जानै पर्छ नि लान लान भने त म पछि पछि गयो अनि दिदी घर त्यसको घर गयौँ त्यसको घर गएपछि त मैले दिदीलाई देखेको पिँढीमा पिँढीमा देखेर त म त छ खाएको यस्तरी झुक्क यस्तो गर्दो रहेछ त्यस पछाडि तपाईँलाई लगातार त्यो कार्य गरिराख्यो बेलुका चाहिँ दुईचोटि त्यस्तो गरेँ त्यही दिन बेलुका जुन दिन तपाईँ जानुभयो एक गते बेलुका चाहिँ दुईचोटि तपाईँलाई त्यस्तो गर्यो हजुर त्यस्तै शारीरिक सम्पर्क गऱ्यो दिदीलाई पनि पिट्यो तिमीहरू दुइटालाई अब कसैलाई भन्छ म तिमीहरूलाई दुइटालाई होइन हिँडबाट मारिदिन्छु भने अनि हामी चाहिँ डरायो भने त्यसपछि त्यसको भोलिपल्ट चाहिँ हामी घर बेलुका र बिहान पाँच बजे चाहिँ त्यसको घरबाट हामी भागेको दिदीलाई लिएर गएको दिदीलाई पनि पिटेर त्यो जान्नु उहाँ उसको घर जानु हिमालकोबाट आफ्नै माइत बस्यो कटिङ गरेर आफ्नै घर बस्नुभयो घाचुकमा सानो उमेरमा तपाईँले यो बच्चालाई जन्म दिनुभएको छ है पाँच गते हजुर कहाँ जन्म दिनुभयो टोइलेटमा एकदम रिक्स मोल्नु भएछ नि त तपाईँले अरू छिमेकीलाई भन्नु भएन यहाँ घरमा अरूलाई चाहिँ थाहा भएन कसैलाई पनि थाहा थिएन मलाई चाहिँ जस्तो मम्मीले राम्रो काम गर्नुहुन्छ मम्मीको इज्जत जान्छ भने मैले गरिनँ त्यही भएर मम्मीको इज्जत गयो त्यसो महानुभाव हाम्रो समाज खास कता गइरहेको छ एक सोह्र वर्षीय बालिका जसलाई ललाई फकाई धम्क्याएर
यसरी बलात्कार गरेको भनिरहँदाखेरि हामी मानव हो, कमसेकम हाम्रो चेतना कहाँ जाँदैछ, हामीले के गर्दैछौँ, यो कुरामा अलिकति सचेत बनाऊ कि अरूको जस्तै जिन्दगी, आफ्नो जस्तै जिन्दगी अरूको पनि हो। आज 16 वर्षीय बालिका जसले राम्रो पढ्ने बेलामा आफै यो अवस्थामा पुग्नु भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा सहरमा त यस्ता घटनाहरू यति धेरै बाहिरिरहेका छन् भने अलिकति ग्रामीण र दुर्गम एरियामा यस्ता घटनाहरू कति घटिरहेका होलान्। नियमनकारी निकाय प्रशासन सबैको ध्यान जानुपर्छ, सचेतना र अवेरनेस गर्ने खालका कार्यक्रमहरू पनि गर्नुपर्छ। र मेरो सानो साथी बाबु नानी, तपाईँहरू पनि अलिकति पढ्नु भएको छ, बुझ्नुहुन्छ, धेरै कुरा बुझ्ने हुनुहुन्छ, त्यसर्थले गर्दाखेरि के सही र के गलत भनेर भन्ने कुरा चाहिँ तपाईँले पनि थोरै ख्याल गर्नुपर्छ। जसले तपाईँलाई चाहिँ ललाई फकाई धम्क्याएर चाहिँ बलात्कार गर्यो, उसलाई कस्तो खालको कारवाहीको माग गर्नुहुन्छ? त्यही त त्यहीँ जेलमा सर्ने कारवाही, जेलमै सरोस् त्यो बाहिर ननिस्कियोस् भने त्यस्तो कारवाही गरिन्छ। फुलमाया नेपाली उनको सानियामाको छोरी जोसँग उनीसँग भेट्नुभन्दा 2 महिना अगाडि मात्र बिहे गरेका रहेछन्। नमस्ते। नमस्ते बहिनीले जुन कुरा भन्नुभयो नि यो सबै सत्य हो? एकदम सत्य नै हो। उनीहरू 9 बजे घरमा आएका थिए अनि त्यतिखेर खानसाना खाएर हामी सुतेपछि उनीहरू म चाहिँ मिन्स भएर यस्तो अब गाउँमा त बानी छ के अरे ढोकामा सुतेको है, सुतेको थिएँ। अनि उसलाई चाहिँ हाम्रो रुममा चाहिँ 2 बेड थियो, एउटै बेडमा उसलाई सुताइदिएको थिएँ। पछि अब म निदाएँ भने ठाने होला उसले, सायद होइन 12 बजे थियो होला, निदाएँ भने ठाने होला। अनि ऊमाथि आक्रमण गर्नु गयो कि उसले, यौन सम्पर्क राख्न गयो। अनि पछि मलाई थाहा भयो कस्तो कस्तो महसुस भयो, अनि पछि के गरौँ भन्थ्यो मलाई। अनि पछि त्यति बेलासम्म चाहिँ तपाईँलाई थाहा थिएन? त्योभन्दा अगाडि चाहिँ तपाईँको श्रीमान र बहिनीले अन्त दिउँसो कतै घुमेर आएका थिए, वा त्योभन्दा पनि अगाडि चाहिँ त्यो सम्पर्क, शारीरिक सम्पर्क राखिसकेका थिए भनेर भन्ने कुरा तपाईँलाई थाहा थियो कि थाहा थिएन? मलाई केही पनि थाहा थिएन। उनीहरू अब फोनमा बोल्दो रहेछन्, उसले मलाई केही पनि भन्दैन के, उसले अब मलाई मोबाइल पनि लिन नदिने, आफै मात्रै लिने। अनि मेरो मोबाइलमा चाहिँ उसको नम्बर थियो। उसले चाहिँ अब मैले फुलमाया हानेर सेभ गरेको थिएँ, उसले चाहिँ केटीको नम्बर देख्यो। अनि केटीको नम्बर देखेपछि उसले चाहिँ मेरो मोबाइलबाट नम्बर टिपेर लियो, लिएर अनि मेरो मोबाइल चाहिँ छुनै दिएन। अनि पछि उसले चाहिँ नयाँ सिम निकालेपछि अनि उसलाई चाहिँ ब्ल्याकमेल गरिराखेको रहेछ के। मलाई थाहा थिएन मेरो बहिनी हो भन्ने। अब दिनरात बोलेको बोले हुन्थ्यो, म काम गरिराख्थेँ, मेरोसँग कस्तो कस्तो केटीहरू सब बोल्थ्यो, अब मेरो बहिनी हो भने मलाई थाहा थिएन के। अब पछि त्यस्तरी उस भएपछि अब यस्तो बच्चा जन्मिसकेपछि बल्ल मेरो बहिनीले बच्चा जन्माइ भन्ने थाहा पाएको। त्यही पनि मेरै बुढाले यस्तो गरेर उसको बच्चाको जन्म भएको भन्ने बल्ल थाहा पाएको। पछाडि मैले अब केही पनि गर्न सकिनँ, अब उसलाई भन्ने उसले मलाई पिर्थ्यो, यस्तो नराम्रो कुराहरू मेरो बहिनीलाई यस्तो गरिस् भने उल्टै मलाई पिर्थ्यो। पहिला नै भन्थ्यो उसले अब तेरो दिदी बहिनीलाई एउटा न एउटा मैले बिगारेरै छोड्छु भन्थ्यो। अनि पछि अब बहिनीसँगै लगाएको रहेछ, मलाई के थाहा त नि, अब आयो अनि त्यस्तो गर्यो। कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब मलाई चाहिँ अब उसलाई त सजाय नै दिनुपर्छ, किनभने अब मेरो मात्रै होइन, मेरो बहिनीको जिन्दगी पनि बर्बाद पारेको छ नि त उसले। एकजनाको मात्रै होइन, ऊ बच्चाको पनि अब जिन्दगी बर्बाद हुन लाग्यो। अब 1-2 दिन त गाउँले पाल्दैनन्, अब त्यसपछि उसलाई पनि गाह्रो नै हुन्छ। अब म पनि अब आफ्नो सुरु गर्नै पऱ्यो है। अब मलाई चाहिँ डिभोर्स चाहिन्छ, अब उसलाई चाहिँ एकदम गैरबन्द कानुन सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने कुरा। हजुर, एउटा 16 वर्षको तपाईँको बहिनी होइन, यो सुन्दाखेरि मान्छेमा मानवता हराउँदै गयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, के भन्नुहुन्छ अन्त्यमा? अब अन्त्यमा मैले के भन्न चाहन्छु भने अब उसलाई केही संस्थामा घुसाउनु पर्यो है, सबैले सहयोग गर्नु पर्यो। अब उसको आम्दानी स्रोत केही पनि छैन, अब उसको मम्मी पनि नाजुक हुनुहुन्छ,
अब सानो हुन्जेलसम्म त सबैले पालन पोषण गर्लान् तर म अलि ठुलो भएपछि त अब सधैँ हेर्ने त भएन नि त्यसैले अब सबैले उसलाई सहयोग गर्नु पर्यो भन्ने चाहन्छु। आमा नमस्कार। नमस्कार। के नाम हो हजुरको? पूर्णश्री नेपाली। कति वर्ष हुनुभयो? 45 भयो। 45 वर्ष हुनुभयो। के गर्नुहुन्छ? अहिले बाटोमा झाडु लाउँछु। 7,000 दिन्थ्यो, अहिले पनि 12,000 बनाएको। यत्रो वर्ष थाइ पनि बनाएन बनाएन अथाइ पनि बनाएन। एक गरेँ, कार्टुन खोजेर पालेँ, दबाई खान्छु भनेर दबाई ल्याइदिएँ, छोरीको पेट देखिनँ। अहिले यसो गरेर घोटो परेर छेक्ने यिनीहरू पाल्छु भने गएँ, छोराछोरी गएर स्कुल जालान् भने छोरा हिँडेँ, यस्तै गरेँ। अब के गर्ने मैले, के गरौँ म? अब राणी मान्छे, अरूको मान्छे गरेर खाउँला, यताउति गरेर भनेको छोरीको चाल यस्तो भयो। त्यही अब के कारवाही गर्नुपर्छ त ती बलात्कारीलाई? अब गयो झाल्नु, अब कति वर्ष गयो झाल्नु, झाल्नु गइन्छ। भिना जो गरेँ, आए जुवाई भने खाना दिएँ, यताउति गरेँ, फोन गरेको गरेँ गरिन्थ्यो। अब आर्कीलाई बिगार्यो, यसको झन् यसलाई झन् जिन्दगी बर्बाद पारिदियो। अब बल्ल आठमा पढ्दै थिएँ, त्यस्तै हो। मैले म लाटिङ हुन्छु केही जानिनँ, म के गरौँ? यति गरेर पालेँ, कार्टुन खोजेर पालेँ, हुर्काएँ फुर्काएँ, पोइ मरेको 10 वर्ष भयो अहिले। हो यस्तै गरेर बसेँ, खाएँ, छोराछोरीले गर्लान् खालान् पछि पालन् भनेको यस्तो यस्तो कन्यामा यस्तो भयो। के गर्ने, यहाँ देख्न आउँदैन, म बोल्न जान्दिनँ, पढेको छैन, लेखेको छैन। त्यही गरेर हुर्काएँ फुर्काएँ, अब यस्तो चाल भयो, डङ्गाडोल भइसक्यो। घर आउन नि डर लागेको छ मलाई। अहिलेसम्म पुलिस केस भन्ने के हो थाहा थिएन मलाई, के भन्ने थाहा थिएन। बाटामा कटन खोजेर मैले दुलपटन खोजेर पालेँ, अहिले यस्तो भयो, डङ्गाडोलो भङ्गाठोल भइसक्यो। त्यही अरू मलाई केही आउँदैन, म सोझी मान्छु, लाटो मान्छु छु, न बाबाले पढाइदिएँ, पहिलाको पानी खाएँ, त्यस्तै कार्टुन खोजेर पालेँ। यस्तै नानीलाई 10 महिना त्यहाँ पोर्कामा हालेर सब्जी मजेर गएर गोलबाट खोजेर ल्याएर पालेँ, आज यस्तो भयो। उहाँ खेलाङ गएको 4 दिनको दिनमा यस्तो भएर आयो, छोरी हराइ हराइ भने आएर यहाँ भिनाजुले यस्तो बिगारिदियो। 10 महिनामा अस्ति पायो, अस्ति टोइलेटमा पायो। तिमीहरू केही छैन, म के भन्ने, न केही जाने छ, न केही जाने छ, न केही बुझे छ। यो टोलमा के भयो भने मलाई थाहा हुन्न, आउँछु भात खाएर जान्छु, कार्टुन खोज्छु, बाटा हिँड्छु। अब मैले के गर्नु थिएँ, हराए दसबिन। उहाँ हुनुहुन्थ्यो 16 वर्षीय बालिका जो ब्लडकृत भइन् र चैतको 5 गते छोरालाई जन्म दिइन्। उनी बालिकाकी आमा बहुत दुःख गरेर सङ्घर्ष गरेर आफ्नो परिवार चलाउनु भएको थियो। भिनाजु भनाउँदाले यो गरेको र यस्तो गरिदियो भनेर आमाले दुःखेस गर्दै गर्दा पक्कै पनि हामीसँग कानुन छ, प्रशासन छ, न्याय पीडित परिवारले पाउनुहुन्छ। एक बालिकालाई ललाइ फकाई र धम्क्याएर बलात्कार जस्तो अपराध गर्दै गर्दा त्यस्ता अपराधीलाई छोड्नु हुँदैन कानुनले, हामी निरन्तर जोडिरहेका छौँ। त्यसले यहाँ मात्रै होइन गाउँमा पनि 3-4 बिगारेको रहेछ। मेरो ज्वाइँ हो, मैले खाना दिएँ, बस्न दिएँ, आखिरीमा मेरो 2 छोरीलाई जिन्दगी उसको उता काखमा छैन, पाखामा छैन, मेरो छोरीको जिन्दगी बर्बाद भयो। अनि मेरो छोरी आफ्नो पढेको छोरी त्यहाँ देख्नु मलाई आउँदैन, म के गरौँ? भर्खरै झाडु लगाएर घर आउँदैछु, बल्ल 12,000 बनाएको छ नगरपालिकाले, यो बेलासम्म काम गरेँ, अस्ति थाहै भएको छैन, जगमानको दुःख गरेर हिँडेकी छु। अहिलेसम्म बल्ल बल्ल रोइ रोइ करै बल्ल बल्ल 12,000 बल्ल टेकाएको छ, बल्ल एक तलब थापेँ, अब भोलि बल्ल भोलि जाँदैछु, यहाँ यस्तो हालत छ। दर्शकबिन, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी पोखरा महानगरपालिकाको कार्यालयमा आएका छौँ, यस अर्थ आएका छौँ, वर्ष 16 एक बालिका जो ब्लडकृत भइन्, ब्लडकृत मात्रै भइनन्, बच्चा समेत जन्मिएको छ। 5 गते बच्चा जन्मियो, त्यस पछाडि त्यो कुरा सार्वजनिक भयो, उहाँको आफन्त हाम्रो
कार्यालयमा आउनुभयो र वास्तविकता बुझ्नको लागि हामी त्यो ठाउँसम्म पुग्यौँ र अब के हुन्छ हाम्रो समाज खास कतातर्फ गइरहेको छ मान्छेहरू मानवता किन बिर्सिँदै गइरहेका छन् अचम्म लाग्छ सुन्दा पनि हामीसँग तीन सरकार छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार कानुनी राज्यमा दोषीलाई कारवाही त हुन्छ होला नि यही सवाल लिएर हामी आएका छौँ यति बेला पोखरा महानगरपालिकाको कार्यालयमा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाको उपमेयर एवं न्यायिक समितिको संयोजक मन्जु गुरुङ नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद न्यायालयको ढोका ढकढक्याउँदै हामी आइपुगेका छौँ एक बालिका ब्लडकृत भइन् अब के हुन्छ अब बलात्कारको कुरा अब कसो छ भनेदेखि नीति छ नियम छ होइन सजायको कुरा छ पक्कै पनि सजाय हुन्छ कानुनले तोके बमोजिम एक बालिका दोस्रो धम्क्याएर बलात्कार तेस्रो उनकै दिदी विवाह गरेर लगे र आफ्नै भिनाजुले बलात्कार गरे अब बलात्कार त कसैले पनि गर्न पाइँदैन चाहे जोसुकै होस् होइन अर्को कुरा उसको उमेर 16 वर्षको मात्रै छ 16 वर्षदेखि माथिकोलाई चाहिँ 7 वर्षसम्मको चाहिँ बलात्कार गर्नेले 7 वर्षसम्मको चाहिँ सजाय छ बहुविवाह त गर्नै पाइँदैन अहिले अब बहुविवाहको कलम नै डिलिट भएको छ बहुविवाह नै हुँदैन गर्नै पाइँदैन त्यसो भए त्यो बच्चाको बाबा अब कसलाई मान्ने अब बाबा त कानुनले अब जसको त्यसलाई नै भन्नुपर्छ जहाँसम्म लाग्छ होइन तर बहुविवाह चाहिँ गर्न पाइँदैन अब त्यो बच्चाको पालन पोषण अनि ती 16 वर्षीय बालिका जो सुत्केरी छिन् यति बेला तिनको हेरविचार अत्यन्तै दयनीय आर्थिक अवस्था एकपटक मानवीयतालाई माथि राखेर सोचौँ न अनि भनौँ अब के गर्न सकिएला हामीले यसो छ अब बलात्कार भन्ने कुरो गर्नै पाइँदैन त्यो त सब कति वर्षदेखि कति वर्षकोलाई कति सजाय भन्ने कुरो कानुनले तोकेको छ त्यो अनुसार उसलाई सजाय हुने नै भयो होइन दोस्रो कुरा अब आमाको कुरा रह्यो बच्ची नै भन्न पऱ्यो आमा भने पनि होइन त्यसलाई चाहिँ उसको परिवार के छ सरकारले हेर्ने ठाउँ आफ्नो ठाउँमा छ हामीले चाहिँ यस्ता धेरै कुरोहरू आइसकेको हुनाले हामीले अहिले सेफा उसको कल्पना गरेर त्यो त्यसको विषयमा अब जाने कुरा रह्यो तर अब के गर्न अहिले तत्काल त्यसलाई के गर्न सक्छ भन्ने विषयमा हामी आफ्नो तर्फबाट के गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ हामी सहयोग गर्छौँ तर अब हामी यस्ता किसिमका धेरै कुरोहरू आइसकेपछि महिलाहरू को बारेमा हामीले सेफ हाउसको परिकल्पना गरेर पनि हामीले ठाउँ हेरेर पनि त्यो चाहिँ हामीले अब यही महिनाबाट सुरु गर्ने निर्माण गर्ने कार्यमा हामी छौँ ती बच्चीले न्याय पाउँछिन् भन्ने कुरामा हामी कसरी ढुक्काउने यसो छ अब न्याय पाउने भन्ने कुरो त अब नियम कानुनको कुरा सजायको कुरा सजाय हुन्छ होइन अरू त अब के गर्न सकिन्छ र हामीले उसलाई कसरी हुन्छ उसलाई चाहिँ हामीले कहाँ लगेर के गर्नुपर्छ त्यो हाम्रो ठाउँमा रह्यो हामीले गर्ने कुरा नै रह्यो अरू त त्यही नै हो उसलाई न्याय भनेको त अर्को कुरा म स्थलगत रिपोर्टिङमा त्यहाँ पनि पुगेँ बच्चालाई जन्डिस भएको छ एकदमै दयनीय अथवा आर्थिक अवस्था न्यून भएको घर परिवार र 16 वर्षीय बालिका जो सुत्केरी अवस्थामा छिन् उनले बच्चा टोयलेटमा जन्माइन् आसपासका मान्छेले देखेर रेस्क्यु गरे अब महानगरले त्यसलाई चाहिँ कसरी लिन्छ फर्स्ट अफ अल त फर्स्ट स्टेजको लालन पालनको कुराहरू होला त्यो बच्चाको स्वास्थ्यकोसँग जोडिएको विषय होला अथवा ती सुत्केरी आमा ती बच्ची सुत्केरी आमाको पौष्टिक तत्त्व वा आहारको विषय जोडिएला त्यसको विषयमा म चाहिँ बाहिर थिएँ मलाई पनि थाहा थिएन भर्खरै तपाईँले नै फोन गरेर मलाई थाहा भयो र हाम्रो सदस्य पनि वडा नम्बर 7 महिला सदस्य पनि त्यही विषय लिएर यहाँ आउनुभएको छ पक्कै पनि म त्यहाँ जान्छु म ती बालिकालाई कसरी उद्धार गर्न सकिन्छ कहाँ लगेर त्यसको व्यवस्था गर्नुपर्ने हो यसको जिम्मा चाहिँ हामी लिन्छौँ भनेपछि दोषीलाई कारवाही हुन्छ हुन्छ हुनपर्छ किनभने यो त कानुन बनाएको छ नि यो कानुनी राज्य हो नि होइन सजाय त उसले पाउँछ नै तर कता हाम्रो अहिले भर्खरै सदस्यजीले मलाई ब्रिफिङ गर्दै हुनुहुन्थ्यो रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो अहिले छैन के भन्ने कुरो पनि आएको छ अब म छिट्टै यो विषयमा कहाँ छ के छ होइन हामी कसरी लाग्नुपर्छ यो विषयमा चाहिँ हामी लाग्छौँ म्याम हाम्रो समाज कता गइरहेको छ हामी गण्डकी प्रदेशको राजधानी पोखरा विकसित सम्पन्न सहरमा छौँ यस्ता महानगरमा थुप्रै दुर्गम ठाउँहरू गाउँहरू छन् यो त एउटा एक्सपोज भएको अथवा बाहिर आएको घटना हो यस्ता गुपचुप भएका थुप्रै घटनाहरू हुन सक्छन् न्यायिक समितिले अन्यायमा परेकालाई न्याय दिन र
दिलाउनलाई चाहिँ के कस्ता काम कारबाही अगाडि सारेको छ? कसो छ भनेदेखि सङ्ख्यात्मक हिसाबमा चाहिँ धेरै हो होइन, तुलनात्मक हिसाबमा चाहिँ कम नै हुनुपर्छ। र न्याय समितिले के गर्दैछ भनेर भन्नुभयो। हामीले न्याय समितिले भन्दाखेरि पनि न्याय समितिले त आफ्नो क्षेत्राधिकार तोकिदिएको छ, त्यो क्षेत्राधिकारभन्दा बाहिर गएर हामीले काम गर्न पाइँदैन। रह्यो उपमेयर भएको नाताले महानगरपालिकाले के गर्नुपर्छ कसरी जाने भन्ने विषयमा, महिलाहरूको विषयमा मैले महिलाहरू पछाडि पर्नको धेरै कारणहरू छन्। तीमध्ये पनि प्रमुख कारण भनेको आर्थिक रूपमा महिलाहरू कमजोर भएको कारणले पनि महिलाहरूको विकास नभएको, दोस्रो कुरा चाहिँ कानुनको बारेमा आफ्नो अधिकार के छ भन्ने विषयमा जानकार नभएको कारणले पनि महिलाहरूले चाहिँ महिलाहरूको विकास नभएको हुन त धेरै कारणहरू छन्। प्रमुख त्यो दुईवटा कारण हो। त्यो दुईवटा कारणहरूलाई चाहिँ मैले महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सबल र सक्षम बनाएर लैजानको लागि मैले एउटा उपमेयरसँग महिला कार्यक्रम नै चलाइरहेको छु। त्यो कार्यक्रमले पक्कै पनि महिलाहरूलाई को आर्थिक स्तर उन्नति गरेर लैजानेछ भन्ने मलाई लागेको छ। अर्को कुरा, महिलाहरू कानुनी रूपमा आफ्नो अधिकार थाहा नभएको कारणले पनि पछाडि परेको, हिंसामा परेको यी कारणहरू भएको हुनाले मैले महिला हेल्प डेस्क नै राखिदिएको छु यहाँ। महिलाहरूको लागि कानुनी परामर्शसँग चाहिँ नि शुल्क हुन्छ। र अर्को कुरा, कानुनी सचेतना कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। त्यसैले पनि यो दुईवटा विषयले पनि महिलाहरूलाई केही यहाँको पोखरा महानगरपालिकाको महिलाहरूलाई चाहिँ नि यसले पक्कै पनि विकासको दिशातिर उन्मुख गराउनेछ भन्ने मलाई लाग्छ। यो घटनासँग जोडिएर हजुर कहिलेसम्म पुग्नुहुन्छ त्यो ठाउँमा? छिट्टै, मैले बल्लै मात्रै थाहा पाएँ होइन, म बाहिर थिएँ, म काठमाडौँ थिएँ र हाम्रो सदस्यजी पनि आउनुभएको छ, हामी चाहिँ पक्कै पनि त्यहाँ जान्छौँ। हस्, थ्याङ्क यू, हस्, धन्यवाद छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ, यस अर्थ आएका छौँ पछिल्लो समयमा देशभरिमै बलात्कारका घटनाहरू थुप्रै सार्वजनिक भएका छन् र हाम्रो समाज कतातर्फ गइरहेको छ, मान्छे किन क्रूर बनिरहेको छ जबकि बलात्कार जस्तो अपराध पटक पटक दोहोरिइरहेको छ। एउटा त्यस्तै घटनासँग हामी जोडिरहेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 7 स्थित वर्ष 16 कि एक बालिकालाई बलात्कार गरिसके पछाडि बच्चा नै जन्मिसकेको छ। हामी अब के कारवाही होला यो विषयमा थप जानकारी लिनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ। मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी एवं प्रवक्ता रविन्द्र मान गुरुङ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर नमस्ते। नमस्ते, स्वागत छ। थ्याङ्क यू। यो पछिल्लो समयमा तपाईँहरूको रेकर्डले पनि देखायो होला बलात्कारका घटनाहरू प्रायः डे टु डे जस्तै नै आइसकेका छन् होइन। एउटा त्यस्तै घटना पोखरा महानगरपालिका वार्ड नम्बर 7 स्थित एक 16 वर्षीय बालिका जसलाई बलात्कार पटक पटक बलात्कार गरियो, बलात्कार मात्रै होइन बच्चा समेत जन्मियो, अब के हुन्छ? अब हामीले कानुनसँग कारवाही गर्छौँ, मान्छे हामीले पक्राउ गरेका छौँ र त्यो अनुसार पीडितबाट जारी पनि आएको छ जबरजस्तीकरणी सम्बन्धमा, र हामीले मान्छे जुन पीडक छ उसलाई पक्राउ गरेर कानुनअनुसार कानुनको धारामा ल्याएका छौँ, मुद्दा दर्ता गरेर अगाडि बढाएका छौँ। यसभन्दा अगाडि उनको अर्को श्रीमती पनि, त्यसमा पनि बालिका वर्ष 16 कि, अब यो केस चाहिँ कतिवटा चल्छ भनेर भन्ने कुरा मेजर भयो कि? अब यसमा यस्तो छ, अहिले तत्काल त हामी जबरजस्तीकरणीमा नै जारी आएको छ, त्यसलाई नै अलिकति गम्भीर पनि हो, यसमा मुद्दा दर्ता गरेर अगाडि बढाएको छ। र यो बिचमा अनुसन्धान क्रममा अब के अब हुन्छ, अनुसन्धानले के भन्छ त्यसको आधारमा आउने सम्पूर्ण कुनै डाइमेन्सनलाई हामी समेटेर त्यो अनुसार मुद्दा अरू मुद्दा पनि हामी अगाडि बढाउँछौँ। दर्शकबिन, दृश्य आफै बोलेको छ। एक 16 वर्षीय बालिका पटक पटक बलात्कृत भइन् र बच्चा समेत जन्मियो। 5 गते बच्चालाई टोयलेटमा जन्मदिन उनले, उनी कक्षा 8 मात्र अध्ययनरत थिइन्। कक्षा 8 अध्ययनरत ती बालिकालाई त्यस्तो कुकृत्य गर्नेलाई दिदी र बहिनी दुवैको संयुक्त स्वर छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ भनिरहँदा ती बलात्कारीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। हाम्रो समाज कुन बाटोमा गइरहेको छ, हामी के भइरहेका छौँ, साँच्चीकै हामीले मानवताभित्र मानवतालाई बिर्सिँदै गएका हौँ? एक 16 वर्षीय बालिकालाई त्यस्तो कुकृत्य बलात्कार जस्तो अपराध गर्दै गर्दाखेरि अलिकति सोच्नु पर्थ्यो, त्यो नसोचेको कारणले गर्दा आज आफै पछुताइरहेका छन् र यिनलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। ती एक
अबोध शिशु जसलाई जन्म दिएकी छिन्, नाम परिवर्तन फुलमाया नेपाली, जसले ती बच्चालाई टोयलेटमा जन्म दिएकी हुन्। उक्त दिन पनि बच्चालाई जन्मदिन उनी विद्यालयमा गएकी थिइन् र इक्जाम सकेर घर फर्किए पछाडि बच्चालाई जन्मदिन टोयलेटमा पुगिन् र आसपासको स्थानीयले थाहा पाएर त्यहाँ रेस्क्यु गरे। हामीले सविस्तार तपाईँलाई सम्प्रेषण गरिसकेका छौँ। एक गरिब परिवार, एउटी आमा महानगरपालिकाको कार्यालयमा कर्मचारीको हैसियतमा त्यहाँबाट आएको सेवा सुविधाले आफ्ना छोरीहरूलाई पालन पोषण गर्दै आउनु भएको थियो र आफ्नै सानीमाको छोरीको श्रीमान अर्थात् भैनाजुले पटक पटक बलात्कार गरिसके पछाडि यो भएको भनेर पीडित किशोरी अथवा पीडित बालिकाले भनिरहँदा त्यस्ता अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ, कानुनलाई मान्नुपर्छ। कानुनलाई हातमा यदि कसैले लिन्छ र कानुनलाई हातमा लिएर गलत गर्छ भने कसैलाई छोड्नु हुँदैन। हामीसँग तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी काम हुनुपर्छ। उपमेयर साहबले जुन हामीसँग प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता बमोजिम, त्यो प्रतिबद्धता अनुसार तपाईँले त्यो कार्य गरिदिनुहुन्छ, किनकि न्यायिक समितिको संयोजक समेत तपाईँ हुनुहुन्छ र त हामीले तपाईँलाई उक्त बालिकाको अवस्था र त्यहीसँग जोडिएर प्रश्न गर्न आइपुग्यौँ। सबै सबैलाई धन्यवाद हेरेर साथ दिनुभयो। अन्याय हुँदैछ, बोल्नुहोस्। अपराध रहितको, सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र देशवासी, दिलभित्र देश बोकेका करोडौँ नेपालीहरू एक हुने हो भने सम्भव छ। हामीलाई अपराध रहितको, सुशासन सहितको, भ्रष्टाचार रहितको राष्ट्र चाहिएको छ। सबैजना जागरुक भएर उठ्नुहोस्। हाम्रो अभियान निरन्तर छ, तपाईँसँगै हामी छौँ। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।